निम्स एकाडेमी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यो भिडियोमा म तपाईहरुलाई यस्तो तरिका बताउनेछु जसले गर्दाखेरि तपाईहरुले थोरै समयमा धेरै पोस्टहरु एकैचोटी डिजाइन गर्न सक्नुहुन्छ र प्रोफेसनल तरिकाले पनि तपाईहरुले त्यो लुक पनि ल्याउन सक्नुहुनेछ। र लागौं अब भिडियोतर्फ। मैले एडोब फोटोशप खोलिसकेको छु। फाइल न्यू गर्नु होला। स्पेशली सोशल मिडिया पोस्टको लागि म यो भिडियो बनाएको छु। यदि निम्स एकाडेमी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नु होला र सपोर्ट गर्दै गर्नु होला। मैले सोशल मिडिया पोस्ट नाम दिए यहाँ 1200 बाइ 1200 को साइज लिए 300 लिए र आर्टिफिसियल क्रिएट गर्दै सिम्पली यहाँ क्रिएट गरिसकेपछि तपाईहरु यो हाम्रो क्यानभास साइज देखा पर्छ जुन चाहिँ यस्तो रहेको छ। अनि सिम्पली यहाँबाट रेक्टेंगल टुल लिनु होला। यहाँबाट सर्कल सिलेक्ट गरेर यसरी ड्रा गर्नु होला। यसरी ड्रा गरिसकेपछि हाम्रो एप्लाई हुन्छ कलर जुन यहाँ तपाईले सिलेक्ट गर्नु भएको छ त्यही एप्लाई हुन्छ। अहिलेको लागि म ब्ल्याक लिँदै छु। यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ यसरी ओके ब्ल्याक यहाँबाट गरिसकेपछि यहाँ चाहिँ यतिकै छोड्दिनु होला र फेरि एउटा चाहिँ फेरि यहाँबाट ड्रा गर्नु होला। यहाँबाट यसरी ड्रा गर्नु होला। यसरी ड्रा गरिसकेपछि यहाँ छोड्दिनु होला। अब यहाँ तपाईहरुले इमेज प्लेसमेन्टको ठाउँ हो जुन चाहिँ इमेजहरु राख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ टेक्स्टहरु एड गर्न सकिन्छ। यहाँबाट चाहिँ यो साइडमा यहाँ चाहिँ मैले न्यू कन्ट्रोल ए यहाँ ब्ल्याक सिलेक्ट गरे। कलर चेन्ज आफ्नो तरिकाले पनि गर्न सक्नुहुन्छ। ओके यहाँ गरिसकेपछि कन्ट्रोल जे पछि हल्का मुभ गरेपछि टिथी पछि यहाँबाट चेन्ज गरे। अहिलेको लागि यो कलर दिन्छु। ओके यसरी लुक ल्याउन सक्नुहुन्छ। अफर OFFER अफर कन्ट्रोल ए यहाँबाट फन्ट साइज स्मल। त्यसपछि यहाँबाट चाहिँ म इमेज ल्याउँदै छु। मैले चाहिँ इमेज पहिले नै डाउनलोड गरेर राखेको छु। मैले इमेज ल्याइसकेको छु। यहाँ राइट क्लिक गर्नु होला र इमेज सेलेक्ट गर्नु होला। HTML लेयर प्यानलमा जानु होला र यहाँ चाहिँ यहाँ ल्याएर यसलाई क्रिएट क्लिपिङ मास्क गरिदिनु होला। यसरी हाम्रो एप्लाई हुन्छ र हाम्रो यो डिजाइनको लुक आउन थाल्छ र हल्का एलिमेन्ट्सहरु यहाँ एड गर्न सक्नुहुन्छ। यहाँबाट फेरि म इलिप्स टुलमा जान्छु। इलिप्स टुलमा गएपछि यहाँबाट शिफ्ट सँग यसरी यहाँ ड्रा गर्दिन्छु। यसै ब्ल्याक एप्लाई गर्दिन्छु र मुनि यसैलाई डुप्लिकेट गरेर यसरी अल्ट थिचेर यहाँ लगेर व्हाइट गर्दिन्छु। ओके र यसलाई लेयर्स प्यानल्समा गएर ब्लेन्डिङ अप्सन यहाँ यसलाई चाहिँ म ड्रप साइड एप्लाई गर्दिन्छु। ओके यसरी हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ यसको फोन्ट कलर पनि चेन्ज गरिदिन्छु। यसरी अब तपाईहरुले एउटा पोस्ट डिजाइन गरिसक्नु भएको छ। फिल द म्युजिक MUSIC म्युजिक कन्ट्रोल ए यहाँ चाहिँ यसरी यसलाई वाइड गरिसकेपछि हाम्रो लुक आइ नै हाल्छ र यहाँ अझै एलिमेन्ट्सहरु थपिदिन सक्नुहुन्छ खाली नदेखोस् भनेर। यसरी म यहाँ लाइनिङहरु तान्दिदै छु। यहाँ चाहिँ म अहिले यल्लो राख्दै छु। यल्लो र व्हाइटको कम्बिनेसन गरिदिनु होला अथवा सिम्पली यही शेपहरुलाई डुप्लिकेट गरिदिनु होला जसले गर्दा हाम्रो खालीपना नलेखियोस्। र यहाँ कन्ट्याक्ट डिटेल कन्ट्रोल ए यहाँबाट फन्टलाई सानो गर्दै यसरी कन्ट्याक्ट डिटेल कन्ट्रोल ए फन्ट साइज स्मल। यसरी एप्लाई गर्न सक्नुहुन्छ। यहाँ अफरको सिम्बल पनि हाल्न सक्नुहुन्छ। टाइप टुल 25% अफ OFF अफ कन्ट्रोल ए फन्ट साइज अलिकति बिग र यहाँ प्लेसिङ गरिसकेपछि यसरी हेर्न सक्नुहुन्छ। साथीहरु कलर सिलेक्सन
फन्ट कलरलाई ब्ल्याक अब चाहिँ यो प्रोफेसनल लुक देखिराखेको छ यसलाई पनि म लेयर्स पेन्समा गएर ड्रप स्याडो एप्लाई गरिदिन्छु देन हियर वी गो तपाईको इन्स्ट्यान्टली थोरै समयमा एउटा पोस्ट डिजाइन भइसकेको छ फेरि कन्ट्रोल एन गर्छु 1212 को साथ लिन्छु फेरि म पुरैमा यहाँ यसरी एप्लाई गरिदिन्छु यसरी एप्लाई गरेपछि यहाँ म पुरैलाई यहाँदेखि अलिको लागि रेड लिदिन्छु यसको पुरै हल्का रेड लिन्छु जो भनेको आँखामा नलाग्ने ओके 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 यो ठिक छ भएपछि अब म यसैलाई कन्ट्रोल जे गर्छु कन्ट्रोल जे गरेपछि म यता राख्छु लेयर्स पेन्समा जान्छु कहाँ गयो भनेर यसरी म यसलाई व्हाइट गरिदिन्छु ओके यसरी व्हाइट गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ अब यसलाई फेरि म यहाँनेर डुप्लिकेट गरिदिन्छु फेरि म यहाँ राख्छु यसरी राखिसकेपछि फेरि यसैलाई म डुप्लिकेट गर्छु र यसको साइज सानो गर्छु र यतिमा राखेर यहाँ यिनीहरूलाई इन्टर थिच्छु र यसको कलर पनि म अहिले येलो राख्छु ओके येलो राखिसकेपछि अब म अर्को इमेज ल्याउँदैछु अर्को इमेज ल्याइसकेको छु यहाँ यसरी इन्क्रिज गर्छु इन्क्रिज गरेर यहाँ राख्छु यहाँ राखेपछि हल्का हल्का एडजस्ट गर्छु इन्टर राइट क्लिक गर्छु र क्रिएट क्लिक मास्क गरिदिन्छु यसरी हाम्रो इन्सर्ट भइसकेको छ ओके ठिक छ त्यसपछि म यिनीहरूलाई पनि चेन्ज गरिदिन्छु कलरलाई सेम टु अहिले चाहिँ ब्ल्याक नै गर्दैछु यहाँ हेर्न सक्नुहुन्छ अब चाहिँ यहाँ पनि म टेक्स्ट ल्याउँदैछु यहाँ सिम्पली लेखिदिनु भने सक्नुहुन्छ फिल द म्युजिक फिल द MUSIC म्युजिक कन्ट्रोल ए फोन्टलाई अलिक बिगर माथिकोलाई अलिक सानो फिल द म्युजिक र यसलाई चाहिँ व्हाइट गरिदिउँ ताकि हाम्रो लुक आओस् यसलाई कन्ट्रोल एक्स गर्छु यसलाई भेरिएसन ल्याउनको लागि कन्ट्रोल ए बी कन्ट्रोल ए कन्ट्रोल जे कन्ट्रोल जे गरिसकेपछि हल्का माथि ल्याउँछु र माथि ल्याइसकेपछि टी थिचेपछि यहाँबाट ब्ल्याक सिलेक्ट गरिदिन्छु ओके यो ब्ल्याक सिलेक्ट गरेपछि यो म्युजिकलाई म माथि लिएर जान्छु यसरी हेर्न सक्नुहुन्छ र यसलाई यसरी माथि लिएर जाँदैछु फिल द म्युजिक हल्का एलिमेन्ट्सहरू पनि एड गर्न सक्नुहुन्छ अब यहाँ चाहिँ म एउटा बटन क्रिएट गर्दैछु बटन क्रिएट गरेँ यहाँबाट चाहिँ म ब्ल्याक सिलेक्ट गरेँ ब्ल्याक सिलेक्ट गरिसकेपछि यसको टाइप टु लेट चाहिँ अर्डर नाउ गरेँ कन्ट्रोल ए गरेँ यहाँबाट यसरी सानो गरिदिएँ सानो गरिसकेपछि यहाँ राखिदिएँ साथीहरू यसरी पनि गर्न सक्नुहुन्छ ओके र दुईटैलाई सिलेक्ट गर्नुहोस् लेयर्स पेन्समा हेर्नुहोस् सिलेक्ट भएको छ छैन यो दुईटैलाई एलाइनमेन्ट गरिदिनुहोस् अर्डर नाउ र टाइप टु लिनुहोस् र यसरी म डुप्लिकेट गर्दैछु टिप्छु कन्ट्रोल ए गर्छु यहाँबाट ब्ल्याक सिलेक्ट गरिदिन्छु यहाँबाट यसरी फोन्टलाई सानो गरिदिन्छु र कन्ट्रोल टी गरेर यो प्यानल आउँछ यसरी इन्क्रिज गर्छु यहाँ लेख्छु कन्ट्याक्ट डिटेल कन्ट्रोल ए स्पेसिङ धेरै भयो अलिकति सानो गरिदिएँ यसरी एप्लाई गर्न सक्नुहुन्छ अनि यसरी पनि प्रोफेसनल लुक दिन सक्नुहुन्छ टाइप टु ले यहाँ चाहिँ लोगो पनि राखिदिन सक्नुहुन्छ लोगो तपाईँको ब्रान्ड हुन सक्छ यहाँ अफरहरू पनि लेख्ने ठाउँ भइसकेको छ त्यसपछि यो अर्को डिजाइन तयार भइसकेको छ फेरि म कन्ट्रोल एन गर्छु 1200 डिजाइन 3 इन्टर फेरि आइसकेको छ फेरि म
यहाँ सेप टुल लिन्छु र यो साइडमा सलक्क एउटा सेप यसरी डिजाइन गर्छु र यहाँ चाहिँ यो थिचे फेरि म यो थिचे यहाँबाट म हेलोने सिलेक्ट गर्छु अथवा एज वेल ब्ल्याक पनि सिलेक्ट गर्न सक्नुहुन्छ यहाँबाट सरी डुप्लिकेट गरेपछि युमा गएपछि म यहाँ येल्लो एप्लाई गरिदिएँ येल्लो एप्लाई गरिसकेपछि म अब यहाँनिर अर्को रेक्टेङ्गल टुल लिन्छु यहाँबाट सिम्पली यसरी यहाँदेखि यहाँसम्म यसरी ड्र गर्छु र यहाँ चाहिँ व्हाइट कलर लिन्छु व्हाइट कलर लिइसकेपछि यसलाई यो लेयरलाई एब्सेन्टमा जान्छु यो लेयरलाई चाहिँ माथि लैजान्छु ताकि यो इन्सर्ट भएको जस्तो देखियोस् फेरि यहाँ जान्छु म यसैलाई डुप्लिकेट गरेँ यहाँ नगएर यसलाई माथि लिएर आएँ र शिफ्टसँग यसरी लाइनिङ क्रिएट गरेँ र यहाँ चाहिँ ब्ल्याक लेयर यसरी एप्लाई गरिदिएँ यसरी एप्लाई गरिसकेपछि साथीहरु यहाँ चाहिँ अब कन्ट्याक्ट डिटेलहरु राख्न सक्नुहुन्छ कन्ट्याक्ट डिटेल your website.com यसरी एप्लाई गरेर यसरी राख्न सक्नुहुन्छ कन्ट्रोल ए अलाइनमेन्ट यसरी बीचमा राख्दिए कन्ट्रोल टी यसरी राख्न सक्नुहुन्छ यसको स्पेसिङ पनि हल्का घटाइदिए र यहाँ चाहिँ फेरि एउटा बटन क्रिएट गरे यसरी मोड्दिए यसलाई शिफ्ट सँग यसरी इन्क्रिज गरे कन्ट्रोल जेड र यहाँ चाहिँ म इन्टर थिच्नु होला पहिले र यहाँ चाहिँ येलो कलर एप्लाई गरेर यहाँ चाहिँ अर्डर नाउ प्लेसमेन्ट यसरी राख्नु होला ओके त्यसपछि टाइप टुल लिनु न यहाँ चाहिँ म कन्टेन्ट लेख्दै छु आफ्नो मैले feel the music control A यहाँबाट कलर सिलेक्सन व्हाइट अथवा येलो तपाईले जुन मन पर्छ ओके कन्ट्रोल ए यहाँबाट इन्क्रिज गरिसकेपछि यहाँ चाहिँ डिस्टेन्सिङ गरे कन्ट्रोल टी यहाँबाट डिस्टेन्सिङ feel the music ठीक छ अलिकति अट्र्याक्टिभ खालको फन्ट लिनु होला म अहिले फेलिक्स भन्ने फन्ट लिँदै छु र यसलाई चाहिँ दलाई सानो गर्दै छु कन्ट्रोल ए गरेपछि डिस्टेन्सिङ सानो फिल द म्युजिक कन्ट्रोल जे गरेपछि माथि लानु होला माथि लगेपछि टाइप टुलमा जानु होला यु शेप सिलेक्ट गरेर लेयर्स प्यानल्समा गएर यसलाई चाहिँ फुल्ली व्हाइट गर्नु होला व्हाइट गरेपछि यो ओके यसरी हाम्रो लुक्स आउँछ यहाँ लोगो प्लेसमेन्ट राख्दिनु होला लोगो कन्ट्रोल ए लोगो राखिसकेपछि तपाईहरुले यो साइडमा चाहिँ इमेज ल्याउनु होला अहिलेको लागि म अहिलेको इमेज लिँदै छु इमेज लिँदै छु यहाँ यसरी राखे यसलाई यतापट्टि मोडे इन्टर गरिसकेपछि यहाँ यसरी इन्क्रिज गरे इन्टर लेयर्स प्यानलमा यहाँ ल्याए just create clean mask here we go अब यो अर्डर नाउलाई म यतापट्टि प्लेसमेन्ट गर्दै छु जहाँ चाहिँ खाली नदेखियोस् यहाँ कन्टेन्टहरु राख्दैन सक्नुहुन्छ ओके
यसरी हाम्रो 3टा पोस्टर डिजाइन भइसकेको छ त्यो पनि थोरै समयमा यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने नजिकै रहेको सब्स्क्राइब बटनमा सब्स्क्राइब गरेर यो च्यानललाई सपोर्ट गर्न चाहिँ नभुल्नुहोला भिडियो हेर्दिनुकोमा धेरै धेरै धन्यवाद